कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अब कथा सुरु है। हरि ओम हरि ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिविरध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। ओम द्वाविंशोऽध्याय। हिजोको पाठमा हामीले के पढाए थियौँ भन्दाखेरि भगवान पुरुषोत्तमकोलाई कसरी आह्वान गर्ने, कसरी प्राण प्रतिष्ठा गर्ने अनि कसरी पूजा गर्ने भनेर भनेको थियो। र आज 22 अध्यायमा के हुन्छ, कसरी गर्ने, जस्तो यो दृढधना राजाको उत्सुकतालाई वाल्मीकि ऋषिले कसरी चाहिँ बयान गर्नुहुन्छ त्यो हामी पढ्न गइरहेका छौँ। र दृढधना राजा भन्नुहुन्छ, हे तपोघन, पुरुषोत्तम मासको व्रतको लागि के गर्नुपर्दछ त्यो कुरा मलाई विस्तारपूर्वक भन्नुहोस्। के नियम छ, भोजन के गर्नुपर्छ र के गर्नु हुँदैन, र व्रत गर्नेलाई व्रतमा के गर्नु हुँदैन, विधान के छ, सबै बताउनुहोस् भनेर दृढधनले राजाले वाल्मीकि ऋषिलाई भनेपछि के हुन्छ त भनेर श्री नारायण भन्नुहुन्छ। यस प्रकार दृढधनले वाल्मीकि ऋषिलाई सोधेपछि अनि सबै संसारका मानिसहरूको कल्याणको लागि वाल्मीकि मुनिले सम्मानपूर्वक राजा दृढधनलाई भन्नुभयो, के भन्नुभयो भन्दाखेरि, हे राजन, पुरुषोत्तम मासमा जो नियम भनिएको छ मलाई, मैले भनेका भन्दा भनिएका उक्त नियमहरू संक्षेपमा सुन्नुहोस्। के गर्नुपर्छ भन्दाखेरि, नियममा रहेर पुरुषोत्तमको मासमा पुरुषोत्तम मासमा भोजन गर्नुपर्छ। गहुँ, चावल, मिश्री, मुङ, तिल, मटर, सावा, तित्रीको चावल, बौबा, हिमजलिका, अदरक, कालसाग, मूल, कन्द, ककडी, केरा, समुद्र नुन, दही, घिउ, चिना मङ्कुर, दुध, मक्खन निकालेको दुध, आम, पिपर, जिरा, सौँठ, इमली, सुपारी, लवली, आँवला को छोका गुड छोडकर यही फलको र बिना तेलको मा पकाइएको पदार्थको भविष्य गर्नुपर्छ। बिना तेलमा पकाइएको पदार्थको खानुपर्छ। भविष्यको भोजन मनुष्यको उपवासको समान हुन्छ। समस्त आमिष, मास, सहद, गेर, राजमा, राई र मादक पदार्थ, दाल, तिलको तेल, लालसे दूषित, भागसे दूषित, क्रियासे दूषित, शब्दसे दूषित, त्यस्ता कुराहरूलाई त्याग गर्नुपर्दछ। अर्काको अन्न खालिनुहुन्न, अरूसँग रिस बहिर्भाग गर्नुहुन्न, अर्काकी स्त्रीको गमन गर्नुहुन्न, तीर्थकभन्दा बाहेक अरू कुनै पनि ठाउँमा जानु हुँदैन। देवता, वेद, साथी, गुरु, गाई अनि व्रती, स्त्री, राजा र महात्माहरूको निन्दा गर्नु हुँदैन। र फलमा धानमे मसुरको दाल, मासमे गाई र भैँसीको दुध छोडेर हुँदैन। त्यसै गरेर ब्राह्मणबाट किनिएको समस्त रस, त्यस्तै गरेर पृथ्वीबाट उत्पन्न भएको चाहिँ नुन खानुपर्दछ, समुद्रबाट उत्पन्न भएको नुन खानु हुँदैन। त्यस्तै गरेर तावामा राखिएको दुध अनि छालामा राखिएको पानी, मासको खाद्य पदार्थ
खानु हुँदैन। यस्तै गरेर तुलसी दलबाट तुलसी दलले शालिग्राम भगवानको पूजन गर्यो भने त्यो अत्यन्त पुण्य हुन्छ। तुलसी दलको महत्त्व त्यस्तो हुन्छ। श्री पुरुषोत्तम मासको कथन अनुसार व्रतमा भइरहेको मान्छेहरूलाई देखेर, जो व्रत गरिरहेको छ त्यसलाई देखेर यमदूत पनि सिंहलाई देखेको जस्तै गरेर, सिंहलाई देखेर जसरी हात्ती भाग्दछ त्यसै गरी उनीहरू पनि भाग्दछन्। त्यहाँ यमदूतहरू आउँदैनन्। हे राजन, यो पुरुषोत्तम मासमा जुन व्रत गरिन्छ त्यो धेरै धेरै यज्ञ गरे भन्दा पनि श्रेष्ठ छ, र त्यो व्रत गरिएको व्रतले स्वर्गको प्राप्ति हुन्छ। र जो पुरुषोत्तम मासमा व्रत गर्दछ, भक्तिपूर्वक भगवानको पूजा गर्दछ, त्यो गोलोकमा जान्छ। र जो पुरुषोत्तम महिनाभरि व्रत गर्छ उसको शरीर पृथ्वीमा जुन जति तीर्थहरू छन्, जति क्षेत्रहरू छन्, सम्पूर्ण देवताहरू जति छन्, त्यो ती सबै त्यही व्यक्तिको शरीरमा निवास गर्दछन्। पुरुषोत्तम मासको व्रत गर्दाखेरि दुःस्वप्न, दारिद्र्य, कायिक, वाचिक, मानसिक पापबाट सबै मुक्त हुन्छ। पुरुषोत्तम भगवानको प्रसन्न गर्नको लागि इन्द्रादि देवता पुरुषोत्तम मासभरि हरिभक्त भएर सबैको रक्षा गर्दछन्। हरिभक्तलाई उनीहरूले पनि रक्षा गर्छन्। पुरुषोत्तम मासको व्रत जसले गर्छ, जुन जुन स्थानमा त्यहाँ बास गरिन्छ, त्यो मान्छेहरू बास गर्छन्, त्यहाँ भूत, प्रेत, पिसादारीहरू हुँदैनन्। हे राजन, यस प्रकार जो विधिपूर्वक पुरुषोत्तम मासको व्रत गर्छ उसले अवश्य पनि फल पाउँछ। जल रविबारको आउँला आदि छोड्नु पर्यो। पुरुषोत्तम भगवानको प्रिय जुन जुन कुराहरू छन् ती सबैलाई त्याग गरेर उस वस्तुलाई पहिले ब्राह्मणलाई दान दिएर अनि धमिसा भोजन गर्नुपर्छ। व्रतीले कार्तिक र माघ महिनामा यी काम गर्नुपर्छ। हे राजन, व्रतीको नियमको बिना फलको प्राप्त गर्न सम्भव छैन। यदि शक्ति छ भने उपवास गरेर पुरुषोत्तम भगवानको व्रत गर्नुपर्छ। नभएदेखि घृत दुग्धको पनि पान गर्न सकिन्छ। र अरू जे छ त्यही अनुसार पनि गर्न सकिन्छ। र व्रत गर्नेले यथाशक्ति फलाहार गर्न सक्छ। जसको धन छैन र उसले पनि यसको व्रत नियमपूर्वक गर्यो भनेदेखि पवित्र धन प्राप्त गर्न सकिन्छ। पवित्र दिनमा बिहान उठेर पूर्वान्न सबै कार्यक्रम गरिसकेर श्रीकृष्ण भगवान्को हृदयमा स्मरण गरेर नियमको ग्रहण गर्नुपर्छ। हे राजेन्द्र, उपवास व्रत, भक्त व्रत र एकभुक्त यसको नियम गर्नेले नियमपूर्वक काम गर्नुपर्नेछ। पुरुषोत्तम मासमा भक्तिबाट श्रीमद् भागवतको श्रवण गर्नुपर्छ र त्यो श्रीमद् भागवतको श्रवण गरिएको पुण्य ब्रह्मा ले दिने वरभन्दा पनि धेरै हुन्छ। श्री पुरुषोत्तम भगवानले भगवानलाई मनपर्ने मास चाहिँ यो पुरुषोत्तम मास भएकोले यो विद्वानको मास पनि भनिन्छ। पुरुषोत्तम मासमा ब्रह्मचर्य, पृथ्वीको शयन, पत्रहरूमा भोजन,
र दिनको चौथो पहरमा भोजन गर्नुपर्छ। पुरुषोत्तम मासमा रजस्वलाई स्त्री पति संस्कारहीन ब्राह्मण द्वेष गर्ने मान्छे यस्तासँग बातचित गर्नु हुँदैन। यस्ता मान्छेहरूलाई देख्यो भने पनि र काग पक्षीलाई पनि देख्यो भने पनि त्यस्तै गरेर सुतकको अन्त्यमा दुईपल्ट पकाएको खाना पनि भोज पुरुषोत्तम मासमा भोजन गर्नु हुँदैन। प्याज लसुन गाजर नालिक मुला आदि पनि यो महिनामा त्याग गर्नुपर्छ। व्रतीले यस यिन पदार्थहरूलाई हमेसा त्याग गरेर विष्णु भगवान्को खातिर आफ्नो शक्तिले व्रत गर्नुपर्छ। र नारियल बेर बैगन आदि पदार्थहरूलाई त्याग गर्नुपर्ने हुन्छ। र यो महिनामा तुलसी दलले श्री शालिग्राम भगवान्को पूजा गर्यो भनेदेखि अनन्त पुण्य हुन्छ। र जसले यो व्रत विधिपूर्वक गर्छ उसलाई केहीको पनि डर हुँदैन। यो व्रतमा जे काम गरिन्छ त्यो सबैको प्रभावले स्वर्ग प्राप्ति मिल्दछ, स्वर्गको प्राप्ति हुन्छ, भूलोकमा जान्दछन्। र यो मासमा जसले व्रत गर्छ उसको शरीरमा सम्पूर्ण तीर्थ सम्पूर्ण देवताको वास हुन्छ। दुःस्वप्न दारिद्र कायिक वाचिक मानसिक यस्ता सबै दुःखहरू हराएर जान्छन्। पुरुषोत्तम भगवान्लाई प्रसन्नता गर्नको लागि व्रत गर्ने व्यक्तिहरूमा सबै भगवान्हरूले रक्षा गर्छन्। र जुन व्यक्तिहरू पुरुषोत्तम मासमा व्रत गर्छन् उक्त चाहिँ स्थानमा भूत प्रेत साधुहरू कोही आउँदैनन्। त्यसैले हे राजन, यो प्रकार यस प्रकार विधिपूर्वक पुरुषोत्तम मासको व्रत गरियो भने यसको फलले धेरै धेरै पुण्य मिल्छ। र यसको फल कति हुन्छ भनेर त भन्नलाई भगवान् विष्णुको जुन सैया रूपमा भएका शेषनाग पनि समर्थ छैनन् भनेर श्रीनारायणले यो सबै कुरा चाहिँ नारदलाई भन्नुभएको कुरा, सुतजीले भन्नुभएको कुरा वाल्मीकिले दुर्योधनलाई र सुतजीले दैविसारण क्षेत्रमा रहेका 84,000 ऋषिहरूलाई भनेको कुरा यहाँ यो। र श्रीनारायण भन्नुहुन्छ, जो पुरुषले श्रेष्ठ मनले अत्यन्त आदरको साथ पुरुषोत्तम मासको व्रत गर्छ वही पुरुष श्रेष्ठ अत्यन्त प्रिय भएर ऋषिकेश्वर श्री भगवान पुरुषोत्तमको साथ गोलोकमा आनन्द गर्छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमा आत्मे श्री नारायण नारायण संवादे दुर्योधन्यो पाख्याने पुरुषोत्तम व्रत नियम कथन नाम द्वादिंशो अध्याय। कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेदी हरि शरणम प्रभु हरि शरणम राम शरणम प्रभु राम शरणम ओम पुरुषोत्तमाय नमो नमः आचनम पाद्यम अर्घ्यम भुक्तजुं च समर्पयामि ओम श्री पुरुषोत्तमाय नमो नमः ओम श्री पुरुषोत्तमाय नमो नमः अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं।